घरसम्म जाने वातावरण मिलाइदेऊ भगवान। गाई हामी यता जङ्गलतिर छौँ ल। रेल सक्नुहुन्छ छ नि लाइन हामीसँग भन्ने नि के भएर हुन्छ। म त अहिले माथि डाँडामा छु होइन ल। सामान दोकानमा खान्छ होइन। यहाँ चाहिँ काम गरेर टोलीहरूले रिङ बनाउँदैछ होइन। कोही टोली चाहिँ बाल्ला बोक्नु गइरहेको छ तल खोलामा होइन। गाइड लडेन सक्नुहुन्छ। हामी चाहिँ पुरै जङ्गलै जङ्गल चाहिँ पानी ल्याउनु पर्ने हुन्छ है गाइस। के गर्नु गाह्रो छ गाउँमा दुःख छ के गर्नु। यहाँ भिनाजुगर हाम्रो यहाँ बिजोग भइसक्यो। यहाँ भिनाजुगर मेरो गाई ल कसैले त्यहाँ ओर्नी ल्याइरहनु यार। पानी परेर लगाएर बैशाखको बेलामा यहाँ घरसम्म जाने वातावरण मिलाइदेऊ भगवान। जाडो भएर मर्लाइसक्यो। खतरा खालको गोठ छ फेरि यहाँ। यहाँ बाछिराले हानेर केही छैन स्थिति। यहाँ मान्छेको बिजो भएर मर्न लागिसक्यो गाई। यहाँनिर खानेपानीको काम गर्न आएको फट्ट पानी परेन ओत लाग्न आएको गोठको हालत यार। ओर्नी पठाइदेऊ भगवान। कसैले ओर्नी पठाइदेऊ न यार गाई चार जाडोले मर्ने भयो। हापट लाग्यो कि म त अझ हल्का सर्ट लाग्छ। भिनाजुको त यहाँ हालत हेर बरा हट यार। बिजोग बोका आज बिजोग यहाँ बैशाखको बेलामा यसरी हट